अत्यन्त कोप कटुका च बाणी दरिद्रता च स्वजने सुबैरम निच प्रसङ्ग कुलहीन सेवा चिन्हानी देहे नरक स्थितान। अर्थात् कस्ता मान्छेहरू नर्कबाट यो धरतीमा आएका हुन् भनेर चिन्ने अथवा नरकबाट सिधै धरतीमा ट्रान्सफर कस्ता मान्छे भएका हुन् भनेर कसरी थाहा पाउने? यहाँ शास्त्रले भन्यो अत्यन्त कोप कटुका चबाडी, जो चाहिने भन्दा बढी रिसै मात्रै देखाउँछ। बडो अचम्मको कुरा त यो छ कि मान्छेहरू मलाई त यस्तो रिस उठ्छ, मलाई त यस्तो रिस उठ्छ, मलाई त रिस उठेपछि म यस्तो गर्छु, म त्यस्तो गर्छु, आफ्नो रिसको तारिफ यसरी गर्छन्। मानौ कि उनीहरूले कुनै ओस्कार अवार्ड जितेर आए, जबकि रिस भन्ने कुरा सबैभन्दा खराब चिज हो, त्यसले आफैलाई हानि गर्छ। जो मान्छे चाहिने भन्दा बढी रिस देखाउँछ अथवा जति बेलै रिसाइ मात्रै रहन्छ, जसको ओठमा मुस्कान आउनै सक्दैन, त्यो मान्छे नरकबाट सिधै धरतीमा झर्या हो, ढुक्क भए हुन्छ, चिन्ने त्यसरी चिने हुन्छ। जो कटुकाच बाँडी, जो मिठो बोल्नै जान्दैन, बोल्यो कि मुखबाट आगो नै बर्साउँछ, विषयै ओकल्छ, त्यो मान्छे नरकबाटै आएको हो। त्यसै गरेर दरिद्रता छ, जो मान्छे सबै चिज भएर पनि कहिल्यै छ भन्दैन, कहिले यसो हात अगाडि सारेर कसैलाई केही दिउँ भन्दैन, जो दरिद्र छ। दरिद्रको अर्थ धन नहुनु होइन, धन भएर पनि कहिल्यै दान नगर्नु, कहिल्यै गरिब दुःखीको सेवा नगर्नु, कहिले अर्काको अरूलाई सहयोग नगर्नु र कहिल्यै छ नभन्नु, त्यो दरिद्र व्यक्ति हो सज्जनवृन्द। यदि त्यस्तो व्यक्ति छ भने त्यो पनि नरकबाटै झरेको व्यक्ति हो। अनि स्वजने सुभैरम, जसले आप सज्जन व्यक्तिहरूसँग, इमान्दार व्यक्तिहरूसँग, दयावान व्यक्तिहरूसँग, क्षमाशील व्यक्तिहरूसँग अथवा सज्जनसँग जसले वैरता दुश्मनी राख्दछ, त्यो पनि नरकबाटै झरेको व्यक्ति हो। अनि निच प्रसङ्ग कुलहीन सेवा, जहिल्यै अर्काको कुरो काटेर बस्छ, कहिल्यै राम्रो कुरो उसको मुखबाट निस्किँदै निस्किँदैन, सधैँभरि नराम्रै कुरो, अर्कालाई सराप्ने, गाली गर्ने, नराम्रो भन्ने, अरूको खेदो खन्ने, जरो उखल्ने, जहिल्यै नराम्रै मात्रै। हाम्रो गाउँघरमा हुन्छन् नि, गाउँभरिका दुई चारजना आमा दिदी बहिनीहरूलाई भेला पारो, छेउमा बसो, फलानाका घरमा के पकाए, फलानाका घरमा के ल्याए, झोलामा बजार गएका थिए आज, फलानाको चाहिँ घरमा आज के पाक्दैछ, कस्तो लुगा लगाएर हिँड्दैछन्, के खाँदैछन्, कस्तो लाउँदैछन्, यिनीहरूको घरमा झगडा परेको छ कि छैन, कान थापेर सुन्छन्। अनि चोका बसेर एकछिन तिन चारजना दुई चारजना भेला भएर कुरा काटेर बस्छन्। यिनीहरू नरकबाट आएका हुन्, यिनीहरू नरकबाट आएका नारकीय जीवहरू हुन्, त्यही भएर यिनीहरूसँग मुख नलागेकै राम्रो हुन्छ सज्जन। अनि कुलहीन सेवा, जसले खराब व्यक्तिको सेवा गर्छ, सिधा सिधी भन्नुपर्दा जसले भ्रष्टाचार गर्छ, जसले अत्याचार गर्छ, जसले दुराचार गर्छ, जसले मान्छेलाई लुट्छ, काट्छ, ठग्छ, त्यस्ता व्यक्तिहरूको जिउ जिउ गर्ने कार्यकर्ता जस्ता मान्छेहरू, यिनीहरू सिधै नरकबाट झरेका हुन् र यिनीहरू नरकका जीवहरू हुन्, मान्छे होइनन्। यदि यस्ता व्यक्तिहरू छन् भने सम्झनुहोस्, यी व्यक्ति नरकबाट झरेका राक्षसका अंशहरू हुन्, भूत प्रेत पिशाचका अंशहरू हुन्, मान्छेका अंश होइनन्। नमस्कार सज्जनवृन्द, म गुरु पुष्कर खतिवडा, आज पनि कार्यक्रम ज्योतिष चक्रमा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। सज्जनवृन्द, कार्यक्रम ज्योतिष चक्र सातामा तीन दिन तपाईँहरूको माझमा आउने गर्छ, बिहिबार, शुक्रबार र शनिबार। अब भने केही फरक ढङ्गले, फरक तरिकाले र फरक समयमा हामी कार्यक्रमलाई ल्याउने कोसिस गरिरहेका छौँ। सकेसम्म सातै दिन हप्तामा यसलाई छ दिनसम्म लिएर आउने कोसिस पनि गरिरहेका छौँ र चाँडोभन्दा चाँडो यसको विषयमा हजुरहरूले जानकारी पाइ नै हाल्नुहुनेछ। धेरैले छोटो समयमा हामीले कार्यक्रम सञ्चालन गरेको दुई तीन महिना मात्रै हुँदैछ, यो समयमा यति धेरैले माया गरिदिनु भएको छ र यति धेरैले मन पराइदिनु भएको छ, कुरै नगरौँ। यति धेरै साथ, माया र अथवा प्रेमका लागि सबै समयमा म नमन गर्छु। सज्जनवृन्द, यो संसारमा आफूले आफूलाई कहिल्यै कमजोर नठान्नुहोस्, आफूले आफूलाई कहिल्यै बिना मूल्यको नठान्नुहोस्, तपाईँ अमूल्य हुनुहुन्छ। यो संसारमा यदि तपाईँले चाहनुभयो भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ, तपाईँको हातमा छ तपाईँ के बन्ने र तपाईँले के गर्ने भन्ने कुरा, बस तपाईँले कर्म त्यसरी गर्न पर्यो। एक दिन एकजना शिष्यले
भगवान गौतम बुद्धलाई गएर भन्नेछन्, प्रभु मलाई सबैले हेला गर्छन्, मलाई सबैले अपमान गर्छन्, मेरो केही मूल्य नै छैन, म यो धरतीमा बाँच्नु नै बेकार छ। भगवान बुद्धले भन्नुभएछ, बाबु तिमीलाई त्यस्तो लाग्न सक्छ, म तिमीलाई एउटा काम दिन्छु, मेरो काम गर्छौ। शिष्यले भनेछन्, गुरुले दिएको काम शिष्यले किन नगर्ने, जे पनि गर्न तयार छु। भगवान गौतम बुद्धले एउटा हिरा दिनुभएछ, एउटा ढुङ्गा दिनुभएछ, त्यो ढुङ्गा दिएर हातमा दिएर थमाइदिएर भन्नुभएछ, यो ढुङ्गा लिएर तिमी बजारमा जाऊ, आलु व्यापारीलाई यसको मूल्य सोध, तिमीले सब्जी व्यापारीलाई सोध, तिमीले कपडा व्यापारीलाई सोध, तिमीले फलाम व्यापारीलाई सोध, तिमीले सुन व्यापारीलाई सोध, अनि तिमी अन्तिममा हिरा व्यापारीकामा जाऊ। तब भगवान्ले भनिदिनुभयो, ती शिष्य त्यो ढुङ्गा बोकेर बजारतिर कुदे। ती शिष्यले आलु व्यापारी अथवा सब्जी व्यापारीकामा गएर त्यो ढुङ्गा देखाएर भने, प्रभु यो ढुङ्गा दिन्छु, मलाई कति आलु दिनुहुन्छ? तर भगवान्ले भन्नुभयो, त्यो देखाऊ मात्रै है, मूल्य मात्रै सोध, बेच्ने काम चाहिँ नगर्नु, जति मूल्य भने पनि नलोभिनु, ढुङ्गा फिर्ता लिएर आउनु। तब ऊ गए आलु व्यापारीलाई दिए, आलु व्यापारीले यसो हेरे, होइन यो त केही अनौठो चिज छ, केही न केही त हुन्छ होला भनेर उनले एक बोरा आलु दिने निर्णय गरे। उनले धन्यवाद पछि आउँछु भने त्यहाँबाट गए। उनी सिधै गए फलाम व्यापारीकामा, फलाम व्यापारीकामा गए, फलाम व्यापारीले भन्यो, त्यो देखेर अलिकति यो त अलिकति महँगै जस्तो छ, तिमीलाई एउटा घर बनाउन चाहिने इँटा ढुङ्गा सिमेन्टी काँटी तार जे जे छ रड म दिन तयार छु, मलाई ढुङ्गा देऊ। अघि एक बोरा आलुमा नबी एक बोरा आलु भनेको अथवा एक बोरा आलुको मात्र मूल्य गरेको, केही 100 रुपियाँको मूल्य गरेको, अहिले हजारौँ लाखौँमा पुग्यो। त्यहाँबाट उसले त्यो ढुङ्गा लिएर पछि आउँछु भनेर त्यहाँबाट गए, कपडा पसलेकामा गए। कपडा पसलेले पनि तिमीलाई चाहिने जति खोजे जति सबै कपडा दिन्छु भने त्यहाँबाट पनि उनी गए। सुन व्यापारीकामा गए, जब उनी सुन व्यापारीकामा पुगे, उनले त्यो पत्थर देखाए, ढुङ्गा देखाए। सुन व्यापारी आश्चर्यचकित भएर उसले भन्यो, म तिमीलाई 100 सुनको वस्त्र बनाइदिन्छु, कपडा बनाइदिन्छु, शिरदेखि पाउसम्मको मलाई यो देऊ। हिसाब करोडौँमा पुग्यो। र अन्त्यमा हिरा व्यापारीकामा गए, हिरा व्यापारीलाई त्यो ढुङ्गा देखाए। हिरा व्यापारीले भन्यो, तिमी कति पैसा लिन चाहन्छौ, म त्यति दिन तयार छु, अरब खरब, मलाई यो ढुङ्गा देऊ। त्यहाँबाट भगवान भएकोमा उनी गए र त्यो ढुङ्गा दिँदै भने, मैले यस्तो यस्तो घटना देखेँ। भगवान्ले भन्नुभयो, हो तिमीलाई जसले सही मूल्य तिम्रो, तिमीलाई जसले चिन्न सक्छ, त्यसको लागि मात्रै तिमी अमूल्य छौ, अन्यथा तिमीले पनि आफूले आफ्नो मूल्यलाई चिनिराखेको छैनौ, तिमी यो हिराभन्दा पनि अमूल्य छौ। सजनबिन, उसको भ्रम यसरी भगवान्ले चिरिदिनुभयो, हामी पनि अमूल्य छौँ, यो संसारमा केही गर्नका लागि आएका हौँ, भगवान्का सन्तान हौँ, आफूले आफूलाई कहिले पनि कमजोर नठानौँ। खैर सजनबिन, हामी शनिबार विशेष गरेर राशिफल, त्यस पश्चातमा तपाईँहरूको चिना कुण्डलीभित्र प्रवेश गर्ने गर्छौँ। ढिला नगरिकन तपाईँहरूको आजको राशिफलभित्र प्रवेश गर्ने नै छु, आउनेछु एकैछिनमा। मेष, विशेष गरेर मेषदेखि मीन राशिसम्मका 12 राशिका विषयमा हामी चर्चा गर्नेछौँ। ढिला नगरिकन यो साताभरि पहिलो राशि मेष राशिलाई कस्तो रहेको छ जान्नेछौँ, जानौँ। पहिलो राशि मेष राशि। प्रथम राशि मेष राशि हुने साथीहरू, समय खासै राम्रो मान्न सकिँदैन। मङ्गलको उग्र रूप देख्ने बेला भइरहेको छ। कार्यक्षेत्रमा अनेकन प्रकारका बाधाहरू, गरेका कामहरूमा अपजस, विशेष गरेर शारीरिक स्वास्थ्य या दुर्घटना इत्यादिको योग बनिरहेको छ। मेष राशिका साथीहरूले यो साता टाढाको यात्रा नगरेकै राम्रो हुन्छ। आर्थिक क्षेत्रका कामहरूमा अनेक प्रकारका उतार चढाव बाधा अडचन आउने छन् भने, परिवारमा पनि किचलो झैझगडाको अवस्था सिर्जना हुनेछ भने, तपाईँको पेन्डिङमा रहेका कामहरू पेन्डिङै रहलान्, फँसेका रकम पैसाहरू उल्टो फँस्न सक्छ, तर हात पर्ने सम्भावना भने कमै मात्रै रहेको छ। मनमा अशान्ति छाउला, कता कता केही पारिवारिक कुराहरूले, स्वास्थ्यका कुराहरूले अथवा अन्य केही कुराहरूले, व्यावहारिक कुराहरूले गण्डागोल भएर मनमा थिच्न किच्न मिच्न सक्छ तपाईँलाई भने, केही हदसम्म तपाईँलाई
कमजोर तुल्याउन सक्ने साता रहेको छ यो साता मेष राशि हुने साथीहरूको लागि। परदेशको क्षेत्रहरूमा मध्यम लाभ छ भने व्यापारको क्षेत्रमा खासै उन्नति प्रगति देखिँदैन भने शिक्षा क्षेत्रमा मध्यम मात्रै देखिएको छ। जागिरे अथवा जागिर खाने व्यक्तिहरू नबोलेकै राम्रो, चुपचाप आफ्नो काम गरेको राम्रो यो साता। बेकारको झमेला अथवा जागिरमा चाहिँ लस अथवा कामबाट बाहिरिनुपर्ने जस्ता अवस्थाहरू आउन सक्छन्। तपाईँको लागि शुभ अङ्क यो साता एक अङ्क र तिन अङ्क रहेको छ भने शुभ रङ रातो रङ र गुलाबी रङ रहेको छ। यो थियो मेष राशिको यो साताको राशिफल। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। दोस्रो राशि वृष राशि, समय राम्रो मान्न सकिन्छ। त्यसै पनि तपाईँका स्वामी शुक्र लग्जरी, धन सम्पत्ति, सुखहीनता अथवा कुनै पनि प्रकारका भोग विलासका कारक हुन् शुक्र। यो साता शुक्र राम्रो बन्दैछन्, भोग विलासमा समय बित्न सक्छ। तपाईँलाई चन्द्रमाको प्रभाव शुक्रसँग बनिरहेको छ यो साता, जसको प्रभावका कारणले ठुला ठुला चिट्ठाहरूको योग, लटरी योग पनि बन्न सक्छ। आकस्मिक धनलाभ होला भने कहीँ धनमाल फेला पर्ला, फँसेका धनहरू अकस्मात नसोचेका ठाउँबाट तपाईँले प्राप्त गर्ने योग पनि बनिरहेको छ। मनमा शान्ति छाउला। तपाईँले गरेका कामहरूमा सहजता प्राप्ति हुनेछ भने, तपाईँको कामको सबैतिर चर्चा चल्नेछ भने, मान सम्मानको योग पनि बनिरहेको छ यो साता वृष राशि हुने साथीहरूको लागि। र तपाईँको व्यापारिक क्षेत्र, विद्याको क्षेत्र, वैदेशिक क्षेत्र, जागिरको क्षेत्रमा पनि राम्रै उन्नति प्रगतिको योग मान्न सकिन्छ। तर विशेष गरेर केही स्वास्थ्यसँग सम्बन्धित कुराले भने कष्ट पुर्याउन सक्छ, दीर्घ रोगहरूले दुःख दिन सक्छ, त्यसमा विशेष ख्याल पुर्याउनु होला। यात्रा गर्दा भने केही विचार पुर्याउनु होला, किनभने तपाईँको कुण्डलीमा शनिलाई अहिलेको अवस्थामा भने राहुको दृष्टि सामान्यतया दुर्घटनाको योग निर्माण बनेर अष्टम स्थानमा बसिदिइरहेको अवस्थाको कारणले गर्दाखेरि पनि केही कष्टको अवस्था निर्माण हुन सक्ने योग बनिरहेको छ वृष राशि हुने साथीहरूलाई। हजुरको लागि शुभ अङ्क दुई अङ्क, आठ अङ्क र दस अङ्क रहेको छ भने सेतो रङ, सुन्तला रङ र खैरो रङ शुभ रङ रहेको छ वृष राशि हुनेहरूको लागि। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशि, तेस्रो राशि मिथुन राशि हुने साथीहरू, सर्वप्रथम यो समय राम्रो मान्न सकिन्छ तपाईँको लागि। गरेका कामहरूमा राम्रै प्रगति, उन्नति अथवा भनौँ लाभको योग बनिरहेको छ भने, धन सम्पत्ति र सम्पदाको क्षेत्रहरूमा पनि अकल्पनीय उन्नति प्रगतिको योग बनिरहेको छ। पुराना साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न रहला, इष्टमित्र आफन्तहरूको घरमा आवागमन हुनाले पनि मन खुसी रहला भने, मिष्टान्न भोजनको योग पनि बनिरहेको छ भने, नयाँ वस्त्र, मिष्टान्न भोजन अथवा अमूल्य चिजहरूको अथवा भनौँ कुनै पनि प्रकारको चाहिँ नि लाभको योग बनिरहेको छ। फँसेका धनमालहरू हात पर्न सक्छन् भने लगानी गरेका ठाउँमा तपाईँको चाहिँ नि उन्नति प्रगतिको योग बन्छ। सेयर बजारमा तपाईँले यो साता राम्रो प्रगति गर्न सक्नुहुन्छ मिथुन राशि हुने साथीहरूले। समग्रमा विद्या, व्यापार एवं पढाइको क्षेत्रमा पनि, जागिरको क्षेत्रमा पनि, विदेशको क्षेत्रमा पनि राम्रै मान्न सकिन्छ मिथुन राशि हुने साथीहरू। स्वास्थ्यमा सामान्य केही असर गर्न सक्छ, विशेष घुँडा, जोइन्ट पेन, हड्डीको समस्याले कष्ट पुर्याउला ख्याल पुर्याउनु होला। तपाईँको लागि शुभ अङ्क तिन, पाँच, दस अङ्क रहेको छ भने शुभ रङ हरियो, खैरो र निलो रहेको छ। यो थियो मिथुन राशिको यो साताको राशिफल। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। कर्कट राशि, चतुर्थ राशि कर्कट राशि हुने साथीहरू, सामान्यतया यो साता तपाईँको लागि राम्रै मान्न सकिन्छ। कार्यक्षेत्रमा उन्नति प्रगतिको योग बनेको छ भने, विशेष गरेर वैदेशिक क्षेत्रमा कुनै कार्यहरू रोकिएर बसेका थिए भने त्यसमा सफलताको योग बनिरहेको छ। तपाईँका दुश्मनहरू पनि तपाईँको बाहुबल र पराक्रमको प्रभावका कारणले गर्दा झुक्न सक्ने योग बनिरहेको छ भने, कुनै कोर्ट कचेरा मुद्दा मामिलामा तपाईँको मुद्दाहरू पेन्डिङ भएर बसेको थियो या तपाईँको विपक्षमा चलिरहेको थियो भने, यो साता त्यो मुद्दा अकस्मात उल्टिन सक्छ, तपाईँको पक्षमा बन्न सक्छ। जग्गा जमिन मुद्दा, जग्गा जमिन अथवा भनौँ विशेष गरेर कुनै पनि प्रकारका झुटा केसहरूले दुःख दिएका थियो भने समाधानको योग बनिरहेको छ। तपाईँले विशेष गरेर आँटेका, सोचेका, चाहेका कार्यहरूमा सफलता प्राप्तिको योग बनिरहेको छ भने, धनागमका नयाँ नयाँ स्रोतहरू खुल्न सक्छन्। वैदेशिक क्षेत्र, परदेशको क्षेत्र, व्यापारको क्षेत्र, विद्याको क्षेत्र, जागिरको क्षेत्रमा पनि राम्रै उन्नति प्रगति होला, सबैले तपाईँको कामको तारिफ गर्नेछन् भने सम्मानको योग पनि बनिरहेको छ। तपाईँको लागि विशेष गरेर शुभ अङ्क चार, आठ, एघार रहेको छ भने सेतो रङ, घिउ रङ र पहेँलो रङ शुभ रङ रहेको छ यो साता। यो थियो चौथो राशि कर्कट राशिको राशिफल। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ। सिंह राशि, विशेष गरेर पाँचौँ राशि सिंह राशि हुने साथीहरू, यो साता शनिको प्रभाव अथवा दृष्टि सूर्यलाई पर्न गएको छ गोचरीय हिसाबले।
सामान्यतया तपाईको सूर्य त कमजोर भए भए पराक्रममा कमजोर ल्याइदिने भयो। स्वास्थ्यमा केही सामान्य गडबडी, आँखा दाँत पेटसँग सम्बन्धित समस्याले केही सामान्य गडबडी ल्याइदिने भयो तपाईँलाई। विशेष गरेर लिभरमा समस्या देखिन सक्छ, विशेष ख्याल पुर्याउनु होला र यात्रा गर्दा विचार पुर्याउनु होला। झमेलामा फस्न सक्नुहुन्छ, वाद विवादमा फस्न सक्नुहुन्छ भने फजुलको यात्रा र फजुलको खर्चले मनमा कष्ट रहला भने पारिवारिक झमेला, पारिवारिक कष्ट वा पारिवारिक द्वन्द्वले उग्र रूप लिन सक्छ। यो साता केही अप्ठ्यारो परिस्थिति आउन सक्ने योग बनिरहेको छ सिंह राशि हुनेहरूको लागि। सामान्यतया तपाईँको लागि यो साता मनमा व्याधि अथवा मनमा चिन्ताको योग बनिरहेको छ भने काममा अनेकन बाधा, विदेशको क्षेत्र, परदेशको क्षेत्र, व्यापारको क्षेत्र, शिक्षाको क्षेत्रमा पनि खासै उन्नति प्रगति हुँदैन। यो साता झै झमेलामा फस्ने योग बनेकोले चुप्प लागेर बस्नुहोला, सकभर नबोलेकै बेटर हुन्छ, राम्रो हुन्छ तपाईँ सिंह राशि हुने साथीहरूको लागि। समग्रमा राम्रो मान्न सकिँदैन सिंह राशिको लागि। तपाईँको लागि शुभ अङ्क भने 5, 1, 11 अङ्क रहेको छ भने शुभ रङ गुलाबी, रातो र सुन्तला रङ रहेको छ। यो थियो सिंह राशिको राशिफल। अब लागौँ छैठौँ राशि कन्या राशितर्फ। कन्या राशि हुने साथीहरू, विशेष गरेर यो समय तपाईँको लागि राम्रो मान्न सकिन्छ। यो साता, यो सातामा तपाईँको विशेष यात्राको योग पनि बनिरहेको छ, धनागमका मार्गहरू पनि खुलेर जानेछन्। तर गोचरीय हिसाबमा भने अलिकति जोगिनुपर्ने अवस्था भने पक्कै पनि छ। तर पनि राशिगत हिसाबले राम्रै शुभफल प्राप्तिको योग, नयाँ नयाँ कार्यको थालनी, उन्नति प्रगतिको योग बनिरहेको छ भने रोकिएर रहेका कामहरू पुरा पूर्ण भएर जाने, मनमा रहेका कुनै चिन्ता शङ्काहरू नाश भएर जाने, परिवारमा यदि कुनै द्वन्द्व थियो, चिन्ता थियो, भय थियो, अशान्ति थियो भने त्यो पनि नाश भएर जाने छ भने तपाईँको नजिकको इष्टमित्र, आफन्त अथवा कुनै परिवारको कुनै सदस्यको मृत्युको खबरले तपाईँ शोकस्तब्ध बन्न सक्नुहुन्छ। यो साता भने केही चिन्ता अथवा पीडा भने प्राप्तिको योग बनिरहेको छ, विशेष ख्याल पुर्याउनु होला। परदेशको क्षेत्रमा, व्यापारको क्षेत्रमा, पढाइको क्षेत्रमा, जागिरको क्षेत्रमा राम्रै प्रगतिको योग बनिरहेको छ भने फँसेका धनमालहरू पनि हात लाग्न सक्छन् भने विदेशका कार्यहरू तपाईँको अत्यन्तै समयदेखि रोकिएर बसेको थियो भने अब तपाईँको परदेशका कार्य अथवा व्यापार बिजनेसका कुराहरूमा पनि नयाँ थालनी, कामको थालनी इत्यादिको योग पनि बनिरहेको छ। नयाँ आइडिया, नयाँ कामको विचार बुद्धि आउनेछ भने तपाईँको लागि शुभ अङ्क 7, 9, 4 रहेको छ भने शुभ रङ निलो, कालो र हरियो रहेको छ। यो थियो छैठौँ राशि कन्या राशिको राशिफल। हामी राशिफलकै क्रममा छौँ। बाँकी राशिफललाई श्रवण गर्नुभन्दा पहिला यो छोटो विश्राम, त्यसपछि बाँकी राशिफलका साथमा फेरि उपस्थित हुने नै छु। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। हामी राशिफलकै क्रममा छौँ। ढिला नगरीकन अगाडिका राशिफललाई सुनौ, लागौँ। 7 राशि तुला राशि। तुला राशि, 7 राशि तुला राशि हुने साथीहरू, तपाईँहरूको लागि समय यो साता राम्रो मान्न सकिन्छ। गरेका कामहरूमा हर्ष, उल्लास, सफलता इत्यादिको योग बनिरहेको छ भने नयाँ नयाँ ठुला ठुला मान्छेहरूसँगको भेटघाटले अथवा विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले मनमा प्रसन्नता छाउनेछ भने गरेका कार्यहरूमा सफलताको योग बनिरहेको छ। सामान्यतया पेटसँग सम्बन्धित समस्याले केही कष्टको अवस्था निर्माण गर्न सक्ला, तैपनि डराउनु पर्दैन। मनको अशान्ति, मनको चिन्ता, मनको भय नाश हुने समय हो। आर्थिक क्षेत्रका पाटोहरू खुलेर जानेछन्। व्यापारको क्षेत्रमा राम्रै उन्नति प्रगति हुनेछ भने नजिकका इष्टमित्र, आफन्तहरूमा मृत्युको खबर तपाईँले पनि यो साता सुन्नुपर्ने हुनसक्छ। सो कारणले गर्दाखेरि केही खिन्नता भने मनमा आउन सक्ने योग बनिरहेको छ। र विशेष गरेर तपाईँको यदि सन्तान पक्षमा, घर परिवारमा, श्रीमान श्रीमतीमा झैझगडा थियो, कलह थियो, अशान्ति थियो भने यो साता त्यो पनि मिलेर जाने वा झैझगडा अन्त्य हुने योग बनिरहेको अवस्था छ भने मेलमिलापको योग बनिरहेको छ। सामान्यतया तपाईँको लागि परदेशको क्षेत्रमा बनिरहेका अथवा रोकिरहेका, विशेष गरेर रोकिएर रहेका कामहरू सफल हुने अथवा बनिएर जाने योग बनिरहेको छ भने व्यापारको क्षेत्रमा पनि उन्नति प्रगति, पढाइमा पनि प्रगति र तपाईँको सबैतिर चर्चा हुने अथवा तपाईँको चाहिँ नि लुकिएका कलाहरू पनि बाहिर प्रशस्त रूपमा देखिएर आउने खालका योग बनिरहेका छ भने सामाजिक रूपमा पनि प्रतिष्ठा कमाउने योग बनिरहेको छ तुला राशि हुने साथीहरूको लागि। तपाईँको लागि शुभ अङ्क 9, 5, 7, 3 रहेको छ भने शुभ रङ खरानी रङ, घिउ रङ, सेतो रङ र गुलाबी रङ रहेको छ। सकभर रातो रङ चाहिँ नलगाउनु होला। यो थियो तुला राशिको राशिफल। अब लागौँ 8 राशि वृश्चिक राशितर्फ। वृश्चिक राशि, 8 राशि वृश्चिक राशि हुने साथीहरू समय ठिकै ठिकै मान्न सकिन्छ। लाभ, हानि, आय, व्यय
नाफा घाटा नोक्सानी समसम अवस्थामा देखिएको छ अथवा बराबरीको अवस्थामा देखाइरहेको छ ग्रहले। सामान्यतया विदेशको कार्यहरूमा रोकिएका कामहरू साताको अन्त्यबाट केही सफल हुने योग बनिरहेको छ भने कोट कचेरा मुद्दा मामिलाको कुरामा अझै पनि केही अलमलको अवस्थामा तपाईँको रहन सक्छ। तपाईँको विशेष गरेर गरेका कामहरू व्यापारमा पनि यो साता केही अलमलको अवस्थामै रहन सक्छ। हुन्छ कि हुँदैन कि कुनै पनि निर्णय लिने कुरामा यो साता नलिएकै राम्रो। यो साता लिएर गरेको निर्णयले तपाईँलाई भविष्यमा ठुलो नकारात्मक असर पार्न सक्ने योग बनिरहेका कारणले गर्दा विचार पुर्याउनु होला। यात्राको योग छ तर यात्रा गर्दा अत्यन्तै जोगिनुपर्नेछ। दुर्घटनाहरूको योग बनिरहेको छ। वृश्चिक राशि हुने साथीहरू यो साता टाढाको यात्रा नगर्दा बेस हुनेछ र झैझगडा इत्यादिको योग पनि बनिरहेको छ। नबोलेकै बेस हुन्छ, चुप लागेकै बेस हुन्छ। विशेष आफ्नो ख्याल राख्नुहोला, स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। तपाईँको लागि शुभ अङ्क 8, 12 र 4 रहेको छ। तपाईँको लागि शुभ रङ हरियो, रातो र खैरो रहेको छ। यो थियो वृश्चिक राशिको यो साताभरिको राशिफल। अब लागौँ नौ राशि धनु राशितर्फ। नवौँ राशि धनु राशि हुने साथीहरू, यो समय राम्रो मान्न सकिँदैन तपाईँको लागि। तपाईँको काममा अवरोध, बाधा, अडचन, अशान्ति, तपाईँलाई दुश्मनहरूले प्रहार गर्न सक्छन्। मनमा एक खालको छटपटी वा अल्छीपनले तपाईँलाई ग्रसित बनाउन सक्छ। चिन्ता भयले, डर, केही कुराको डरले तपाईँलाई सताउन सक्छ भने प्रेम सम्बन्धको कुराहरूमा पनि उतार चढाव वा लामो समयदेखिको प्रेम सम्बन्धहरू बिग्रिन सक्ने योग पनि बनिरहेको छ भनेदेखि विशेष गरेर तपाईँको वैवाहिक जीवनका कुराहरूमा पनि उतार चढाव, सन्तान पक्षमा पनि उतार चढावको योग बनिरहेको छ। कुनै पनि निर्णय लिएर टाढाको यात्रा नगरेर यो साता सामान्य भगवान् विष्णुको जप पाठ आराधना गरेर हनुमान चालिसाको नित्य पाठ गर्नाले तपाईँको अरिष्टहरू टरेर जानेछन्, नाश भएर जानेछन्। समग्रमा कुनै पनि क्षेत्रमा राम्रो देखिँदैन धनुराशिको लागि। तर शुभ अङ्क भने 5 अङ्क, 3 अङ्क र 9 अङ्क रहेका छन्। शुभ रङ भने पहेँलो, सेतो र रातो रहेको छ। यो थियो धनुराशिको सम्पूर्ण साताको राशिफल। अब लागौँ दशौँ राशि मकर राशितर्फ। दशौँ राशि मकर राशि हुने साथीहरू, सामान्यतया समय तपाईँको लागि राम्रै मान्न सकिन्छ। गरेका कार्यहरूमा सफलता, नाम, इज्जत र प्रतिष्ठाको योग बनिरहेको छ भने अर्काको कुरा काट्ने बानीले भने तपाईँलाई यो साता फसाउन सक्छ। अलिकति हतारमा निर्णय नलिनु होला। तपाईँले लिएको यो साता लिएको निर्णयले जीवनभरिलाई तपाईँलाई ठुलो फल प्रदान गर्ने योग निर्माण भइरहेको छ। सामान्यतया तपाईँको धनागमका मार्गहरू खुलेर जानेछ भने आकस्मिक धनलाभ, नसोचेको अर्थ सङ्कलन हुन सक्ने योग यो साता तपाईँको लागि बनिरहेको छ मकर राशि हुने साथीहरूको लागि। परिवारमा कुनै द्वन्द थियो, आफन्तमा कुनै द्वन्द थियो भने त्यो पनि सुल्झिने समय आइरहेको छ, समाधान हुने समय आइरहेको छ मकर राशि हुने साथीहरूको लागि। सामान्यतया धनागमका मार्गहरू खुल्नेछन्, व्यापार बिजनेसमा उन्नति भएर जानेछ भने आर्थिक क्षेत्रका पाटोहरू पनि मजबुत भएर जानेछन् मकर राशि हुनेहरूका लागि। सामान्यतया तपाईँको लागि देश विदेशका कार्यहरूमा पनि सफलता, शुभ अङ्क 3, 6, 10 अङ्क रहेको छ। शुभ रङ निलो, कालो र खैरो रहेको छ यो साता मकर राशि हुने साथीहरूको लागि। यो थियो मकर राशिको साताभरिको राशिफल। अब लागौँ दोस्रो अन्तिम राशि अथवा 11 राशि कुम्भ राशितर्फ। कुम्भ राशि हुने साथीहरू, समय तपाईँको लागि पनि राम्रो मान्न सकिन्छ। गरेका कामहरूमा सफलता, सबैले तपाईँको कामको तारिफ गर्ने, व्यापार व्यवसायमा उन्नति, वैदेशिक क्षेत्रमा रोकिएर रहेका कामहरूको चाहिँ सफल भएर जाने, प्रगति भएर जाने, पति पत्नी बिचको सम्बन्धमा सुधार, प्रेमी प्रेमिका बिचको सम्बन्धमा सुधार भएर जानेछ भने तपाईँको नयाँ कार्यको थालनी, नयाँ व्यापार बिजनेसको सुरुवात पनि यो साता हुनसक्छ। नयाँ नयाँ आइडियाहरूले जन्म लिन्छन् भने मान सम्मानको योग बनिरहेको छ। व्यापार र व्यवसायको क्षेत्रमा पनि प्रगति, जागिरको क्षेत्रमा सम्मानको योग बनिरहेको छ भने शिक्षाको क्षेत्रमा पनि तपाईँको हक हितमा तपाईँको प्रगति हुने योग बनिरहेको छ। कोर्ट कचेरा मुद्दा मामिलामा पनि तपाईँको जितको योग बनिरहेको छ भने वैदेशिक लगायत हरेक कुराहरूमा उन्नति प्रगतिको योग छ। आफन्त इत्यादिको कुरा साथ सपोर्टले मनमा शान्ति रहला, मन प्रसन्न रहला भन्ने योग बनिरहेको छ भने सबैले तपाईँको तारिफ गर्न सक्छन्। सुखी समय रहेको छ यो साता कुम्भ राशि हुने साथीहरूको लागि। शुभ अङ्क रहेको छ 5, 7, 11। शुभ अङ्क रहेको छ निलो, खैरो र कालो रङ। यो थियो दोस्रो अन्तिम राशि कुम्भ राशिको राशिफल। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। अन्तिम राशि 12 राशि मीन राशि हुने साथीहरू, समय अत्यन्तै राम्रो छ। तपाईँलाई लामो समयदेखि कुनै स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले सताइरहेको थियो भने त्यो पनि समाधान भएर जाने योग बनिरहेको छ। तपाईँलाई विशेष गरेर
धेरै पहिला भेटिएका छुटिएका साथीभाइहरूसँगको भेटघाट हुन सक्ने अथवा तपाईँलाई राजनैतिक क्षेत्र सामाजिक क्षेत्रमा मान सम्मान वा कुनै पनि प्रकारको अफर या कुनै पनि प्रकारको शुभ योग निर्माण हुने योग बनिरहेको छ भने तपाईँको कामको सबैले तारिफ गर्लान्, महत्त्वपूर्ण जिम्मेवारी वा पद ग्रहण गर्ने अवसरहरू पनि प्राप्त होलान् केही मीन राशिका व्यक्तिहरूलाई यो साता भने सामाजिक क्षेत्रमा छुट्टै नाम इज्जत अनि आफ्नो प्रभाव जमाउने प्रभुत्व जमाउने योग बनिरहेको छ मीन राशिहरूको लागि यो साता भने तपाईँको लागि रोकिएका कामहरू बाधा हटेर जाने आर्थिक क्षेत्रका पाटोहरू खुलेर जाने व्यापार बिजनेसका कुराहरूमा अत्यन्तै उन्नति प्रगति सुन अथवा कपडासँग सम्बन्धित व्यापार बिजनेस कारोबारले तपाईँलाई प्रगति लाभ गराउनेछ यो साता भने सामान्यतया विदेशको क्षेत्रमा रोकिएर रहेका कामहरू पनि सफल हुनेछन् यदि तपाईँ विदेशमै हुनुहुन्थ्यो तपाईँका कार्डहरू बनेनन् या केही भएन तपाईँको चिनी भनौँ न उताको कुनै पनि कामहरूमा अवरोध आइरहेको थियो भने त्यसको पनि सफलताको योग बनिरहेको छ यो साता मीन राशि हुने साथीहरूको लागि समग्रमा सम्पूर्ण क्षेत्रमा राम्रो छ शुभ रङ तपाईँको लागि 9, 12, 7 रहेको छ भने शुभ अङ्क 9, 12, 7 रहेको छ भने शुभ रङ तपाईँको लागि हरियो सेतो र पहेँलो रहेको छ यो थियो 12 राशिको राशिफल साथीहरू कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला राशिफलले राम्रो भने तापनि नराम्रो भने तापनि सत्कर्म गर्न भने नछोड्नुहोला आफ्नो कर्मलाई अगाडि बढाउनुहोला पक्कै पनि सफल हुनुहुनेछ र राम्रो हुने नै छ विशेष राशिफलले भनेका कुराहरूलाई पनि मध्यनजर गर्दै कर्म गर्नुभयो भने पक्कै पनि तपाईँको बाधा अवरोधहरूमा समाधानको योग पनि बन्नेछन् साथीहरू अब हामी केही बेरमै तपाईँहरूको चिना भाग्य कुण्डली र भविष्यको चर्चा परिचर्चा गर्नेछौँ यदि तपाईँहरू पनि आफ्नो भविष्य देखाउन चाहनुहुन्छ भने 01-45-89-96-2 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ कल गर्न सक्नुहुनेछ र आफ्नो भाग्य भविष्य देखाउन सक्नुहुनेछ ढिला नगरिकन यो बसाइमा प्रवेश गर्नेछौँ त्योभन्दा पहिला यो छोटो विश्राम विश्रामपछि पुनश्च स्वागत छ हामी राशिफललाई अन्त्य गरे पश्चातमा अब तपाईँहरूकै चिना कुण्डली भाग्य भविष्यलाई लिनेछौँ तपाईँहरूको फोन कल लिने नै छौँ ढिला नगरिकन पहिलो कलरलाई लिउँ हेरौँ कहाँबाट को हुनुहुन्छ नमस्ते सीताराम हजुर राधे श्याम गुरुजी म ललितपुरबाट प्रतिमा खड्का ललितपुरबाट प्रतिमा खड्काजी हुनुहुन्छ हजुरको जन्म मिति भनिदिनु न हजुर 2051 साल 11 महिना 11 गते दोलखा जिल्ला 11 महिना 12 बज्न लाग्दा बाह्र बज्न लाग्दा भनेको लगभग 11 बजेर कति मिनट लगभग हजुरको 12 बज्नलाई केही समय नै कम थियो रे हस् 11-11 जन्म रहेछ तपाईँको 11 महिना 11 गते यो अङ्क के हो थाहा छ तपाईँलाई हजुर यसो युट्युबमा हेर्दाखेरि त एन्जल टाइम भनेर सुन्छु एन्जल नम्बर मानिन्छ यसलाई है अत्यन्तै शुभ नम्बर हो एकदमै खुसी लाग्यो हजुरको 11 अङ्क धेरै छन् चिनामा 11 बजी जन्मिनुभयो 11-11 जन्मिनुभयो है 51 जन्मिनुभयो त्यो पनि 1 अङ्क छ ठिक छ बिहिबारको दिन जन्मिनु भएको छ 9 तिथिमा जन्मिनुभयो ज्येष्ठा नक्षत्रको चतुर्थ पाउमा जन्म भएको छ युबाट न्वारनको नाम आयो होइन हजुर सायद मैले गुरुहरूलाई देखाएको छैन गुरु ओहो पहिलोचोटि हो हजुर मैले आफूले चाहिँ देखाएको छैन मम्मीहरूबाट चाहिँ भनेको सुनेको छु तर मैले आफ्नो प्रत्यक्ष चाहिँ सुनेको छैन गुरु ओके आज पहिलोचोटि सुन्नुहोला आद्य नाडी राक्षसगणको हुनुहुन्छ अनि वृश्चिक लग्न र वृश्चिक राशिकै हुनुहुन्छ तपाईँ है हजुर हजुर जिज्ञासा राखिदिनुहोस् प्रश्न राखिदिनुहोस् म जवाफ दिनेछु हजुर मेरो जिज्ञासा चाहिँ मेरो अब्रोड स्टडी कस्तो होला हजुर अनि त्यसपछि मेरो माता पितालाई मैले कतिको सम्म खुसी राख्न सक्छु त्यो छ अनि अनि मेरो वैवाहिक सम्बन्ध चाहिँ कस्तो हुन्छ भनेर हजुर ठिक छ सामान्यतया हजुरले एब्रोड स्टडीको कुरा गर्नुभयो जो चाहिँ नि अत्यन्तै उत्तम देखाइरहेको छ ग्रहले केही बाधा अडचन हुनसक्छ सहजै भिजा लाग्ने कुराहरूमा अप्ठ्यारो होला अथवा 1-2 चोटिसम्म भिजाहरू क्यान्सल पनि हुनसक्ला अथवा केही अप्ठ्यारो आउलान् तर पनि जान सक्नुहुन्छ राम्रो हुनेछ विदेश गएर भनेर ग्रहले एउटा बतायो है हजुर तपाईँलाई मेडिकल क्षेत्र स्वास्थ्य चिकित्साको क्षेत्र या विज्ञान प्रविधिसँग सम्बन्धित विषयहरू टेक्निकल विषयहरू अत्यन्तै उत्तम भनेको छ हजुर त्यो क्षेत्रबाट अध्ययन गरेर जानुभयो भने राम्रो अथवा ब्याङ्किङ सेक्टरसँग सम्बन्धित कुराहरूमा पनि राम्रो भनेको छ हजुरको फाइनेन्ससँग सम्बन्धित विषयहरूमा पनि है त्यो विषयबाट जानुभयो भने धेरै राम्रो विशेष गरेर मोक्षको ग्रह लिएर आउनुभएको छ मानव जीवन अन्तिम जीवन
यहाँबाट उता पुनर्जन्म र मरणको चक्कर छैन भनेर ग्रहले बताउँछ। सकभर भेज हुने, भगवान विष्णुको पूजापाठ गर्ने, त्यसै पनि मङ्गल भाग्य स्थानमा आएर बसेको छन्। यसको प्रभावले त्यसै पनि अध्यात्मतिर अथवा अन्य कुनै पछि गएर जीवनको उत्तरार्ध भने साधु सन्तको जस्तो जीवन बिताउन यसले प्रेरित गर्छ, अत्यन्तै शान्त जीवन बिताउन मद्दत गर्छ। विलम्ब दोषले ग्रसित चिना छ त्यो शान्ति गरिदिने, सूर्यको शान्ति गर्ने, शनिको शान्ति गर्ने, कालसर्प दोष छ शेषनाग नाम गरेको त्यसको शान्ति गर्ने, अनि मातापितालाई एकदम मजासँगले हेर्न भने सक्नुहुन्छ, तर विशेष आमाको स्वास्थ्यसँग सम्बन्धित कुराले भने केही कष्ट होला, नसा, टाउको, पेट लगायत कुनै पनि प्रकारका समस्याले भने कष्ट हुने योग बनिरहेको छ भने तपाईँको विवाहका कुरामा खासै नराम्रो भन्दैन, केही ढिलो हुनसक्छ वा केही बिचमा सानातिना उतार चढाव आउन सक्छ, तर अन्तरालमा गएर वैवाहिक जीवन तपाईँको सुखदै हुनेछ भन्छ। हजुर हजुर। अनि गुरु मेरो सरकारी जागिरमा चाहिँ के छ होला यो? सरकारी जागिरको योग चाहिँ छ तर दीर्घ हुँदैन, दिगो हुँदैन, बिचमा छोडेर अन्यत्रै हजुरले फेरि ट्राई गर्नुपर्ने अवस्था आउँछ। योग चाहिँ केही समयको लागि बनेको छ। ए अनि मेरो अरू दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो होला? मध्यम ठिकै छ, आफूभन्दा ठुलासँगको सम्बन्ध राम्रै हुन्छ, सानासँगको सम्बन्ध पनि मध्यम नै हुन्छ, ठिकै हुन्छ, एक प्रकारले समग्रमा पारिवारिक सम्बन्ध राम्रै देखाउँछ हजुर, राम्रो नै हुन्छ। हजुर धन्यवाद गुरुजी, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद। प्रतिमाजी हुनुहुन्थ्यो, 11:11 आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको कार्य सफलताको लागि आशीर्वाद भगवान्सँग प्रार्थना पनि गर्छु। सजनवृन्द, विशेष गरेर बाधा अडचनहरू छन् त्यसका समाधान गर्ने, अगाडि बढ्ने जीवन भनेकै यही हो। महान व्यक्ति त्यो होइन जसले हार्ने डरले कर्म गर्दैन, महान व्यक्ति त्यो हो जो पटक पटक हारेर पनि आफ्नो पाइलालाई पछाडि सार्दैन, सधैँ अगाडि नै सारिरहन्छ। त्यो भएर जीवनमा जतिसुकै कठिनाइहरू किन नआउन्, अप्ठ्याराहरू किन नआउन्, आफ्नो हौसलालाई कहिले मर्न नदिनुहोस्, यस्तो बुलन्द बनाउनुहोस् ताकि तपाईँको हौसलाले तपाईँलाई त्यो कोहिनूर, त्यो तपाईँको गन्तव्यसम्म पुर्याउन मद्दत गर्छ, त्यो कोहिनूर हात पार्न मद्दत पुर्याउँछ। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार सीताराम हजुर। हेलो नमस्कार, हुम्लाबाट बोली तामाङ। कहाँबाट? हुम्लाबाट। हुम्लाबाट, हुम्लालाई मेरो नमस्कार छ। हुम्लाबाट सर, हुम्लाबाट। हजुर, जन्म मिति भनिदिनुहोस् त। जन्ममिति कति? आमा जन्ममिति भन्नु त आमा, भाइको बारेमा सोध्नु खोजे मैले। हस् जन्म मिति भनिदिनुहोस् न। हजुर हेलो, हजुर भन्नुहोस् न। हजुर 2054 कुन महिना? छिटो गरिदिनुहोस् न सर है, यसरी टाइम प्लिज। 2054 5/12 समय भनिदिनुहोस् त। मङ्गलबारको दिन। समय कति बजे? हुम्लामै हो जन्म? हजुर जन्म हुम्लामै हो सर। हजुर हुम्लामै हो। बिहिबारको दिन जन्मिनु भएको छ, केबाट न्वारनको नाम आयो जिज्ञासा राखिदिनुहोस् त सर, भाइको बारेमा प्रश्न। ए उसको शिक्षा, अब विदेश, फल, व्यापार, शिक्षा, विदेश र व्यापार, शिक्षा, विदेश, व्यापार अनि हजुर विवाह। ओके, यो चारवटा प्रश्नको जवाब दिनेछु। शिक्षाको विषयमा केही अप्ठ्यारा परिस्थितिहरू देखिरहेको छ, बिचमा बाधा अवरोधहरू आउन सक्छ, सरकारी नोकरीको योग पनि बनिरहेको छ, सरकारी जागिर इत्यादिको योग पनि बनिरहेको छ, विदेश अत्यन्तै राम्रो मान्न सकिन्छ, विवाहका कुरामा केही सानातिना उतार चढाव आउँछन्, माङ्गलिक दोषको अवस्था बनिरहेको छ चिनामा, माङ्गलिक दोष घटाउने, घरमा विशेष पितृदोष छ, जड दोषले ग्रसित चिना छ, पितृदोष र जड दोषको शान्ति गरिदिनु होला, नत्र भने उहाँलाई विशेष नसाहरूमा ठुल्ठुला समस्या आउने योग बन्छ भने घर परिवारमा पनि केही कष्टको अवस्था पितृदोषले बनिरहेको छ। मकर बृहस्पति, मकरको
मकर राशिसँगको बृहस्पति छन्, बृहस्पति निचोको छन्, शिक्षाका क्षेत्रमा केही त्रुटि अवरोधहरू आउलान् भने परदेश धन सम्पत्तिको कुरामा राम्रै ठिकै उन्नति प्रगतिको योग बनिरहेको छ, समग्रमा सामान्य रहेको छ उहाँको, देश विदेशको योग पनि राम्रै रहेको छ, ठिकै नै रहेको छ। अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुम्लाबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय र अमूल्य प्रश्न राखिदिनु भएको छ। कृपया फोन गर्नु पूर्व नै जन्ममिति, जन्म समय, जन्मस्थानहरू हजुरहरूले टिपोट गरेर राखिदिनु भयो भने सजिलो हुनेछ, समयको पनि सदुपयोग हुनेछ र अरूलाई पनि राम्रो लाग्नेछ, होइन? अनि समय जन्ममिति थाहा भएन, ढिलो भयो भनेदेखि पक्कै पनि यो छोटो समयमा हामीलाई अप्ठ्यारो पर्ने हुन्छ। त्यसको लागि हजुरहरूलाई विन्ती गर्छु, हामी कार्यक्रमको एउटा फरक शैलीको, फरक ढङ्गको कार्यक्रमको तयारीमा छौँ। विशेष गरेर तपाईँहरूकै विशेष भाग्य र भविष्यलाई नियाल्ने हामी सकभर सातामा सातै दिन नभए छ दिन कार्यक्रम लिएर उपस्थित हुने कोसिस गरिरहेका छौँ। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार हजुर। नमस्कार गुरु, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म पाल्पा भैरवस्थानदेखि हो। हजुर हजुर, म छोराको ग्रह दशा हेराउनलाई कति एक महिनाभन्दा धेरै भयो, आज बल्ल फोन सम्पर्क भयो गुरु। हजुर, मैले भनिदिन्छु है गुरु, जन्ममिति। हुन्छ, भन्नु न जन्ममिति, भन्नु त। 2054 साल असार 23 गते। असार 23 गते कति बजे? सोमबार साँझ 7:55। 7:55 हजुर साँझको हो? हजुर हजुर। जन्मिएको जिल्ला? जन्मिएको जिल्ला पाल्पा, मिसन हस्पिटल पाल्पा। हस, सोमबारको दिन जन्मिनु भएको रहेछ, होइन? हजुर हजुर। तृतीया तिथि शुक्ल पक्ष सोमबारका दिन अश्लेषा नक्षत्र तेस्रो पाउ डेबाट न्वारनको नाम आयो, मार्जार योनि अन्त्य नाडी राक्षस गणको उहाँ हुनुहुन्छ भने कर्कट राशिको हुनुहुन्छ। मकर लग्नको हुनुहुन्छ, लग्नेश पराक्रम भावमा बसेका छन्। विशेष गरेर लग्नेश पराक्रम भावमा बस्दाखेरि लग्नेशे सहजे याते सिम्म तुल्य पराक्रमी सर्वसम्पद्युतो मानी दुई भारियो मतिमान नर भन्छ। यसको अर्थ यस्ता मान्छेहरू सिम्म तुल्य पराक्रमी हुन्छन्, सबै सम्पत्तिले युक्त हुन्छन्, मान्य हुन्छन्, बहुविवाहको योग निर्माण भएको छ, दुईवटा विवाह पनि हुनसक्छ, घरमा पितृदोष छ, भयङ्कर ठुलो पितृदोष छ भने दुर्घटनाहरूको योग पनि बनिरहेको छ। तर महासरस्वती नाम गरेको राजयोग बनेको अवस्था छ चिनामा, लटरी योग छ, जीवनमा अत्यन्तै उन्नति प्रगति, विशेष गरेर विवाह पश्चातमा भाग्य उदय, विवाह गरेर गइसकेपछि अत्यन्तै श्रीमतीका ग्रहले र विशेष सन्तान भइसकेपछि सन्तानका पनि ग्रहले जीवनमा अत्यन्तै उन्नति प्रगति हुन्छ, भाग्य भविष्य राम्रो हुन्छ, पढाइमा सामान्य केही त्रुटि हुन सक्लान् तर पनि राम्रै योग बनिरहेको छ भने देश विदेशको योग पनि ठिकै नै देखाइरहेको छ, कार्यमा भने विशेष बाधा अडचनहरूले दुःख दिइरहेको छ, वैवाहिक जीवनको हजुर हजुर के छ सोध्नुहोस् त। हामीले पितृको लागि के गर्नुपर्छ सर? हामीले पितृ दुईवटा तिनवटा के ध्यान गर्नुभयो उहाँको बाबाले, हजुर, अनि हजुर बाबाको आफ्नो दाईको, अनि हामीले श्राद्ध तिथि राम्रो गरेन कि के भयो गुरु? पितृदोष निवारणका लागि धेरै विधिहरू छन्, नारायण बलिका विधि भए, अष्टका श्राद्धका विधि भए, या त्रिपिण्डी श्राद्धका विधि भए, तर विधि भए, त्यो मध्येमा सबैभन्दा उत्तम विधि भनेको भागवत सप्ताहको विधि हुन्छ। जान्ने गुरुहरूबाट, पवित्र गुरुहरूबाट सप्ताह भागवत राम्रोसँगले गराइदिनु भने पितृदोष कट्नेछ, तपाईँको छोरोको भविष्य राम्रो छ, विशेष गरेर एउटा पुखराज धारण गरिदिनु होला, गराइदिनु होला। एउटा पुखराज भन्नाले कस्तो हो गुरु? पुखराज भन्नाले स्टोन हो, औँठी हो, त्यो ढुङ्गा हो, त्यो चाहिँ पञ्चधातुमा या सुनमा बनाएर है, या मैले हातमा लगाएको टिभी हेर्दै हुनुहुन्छ भने हेर्नु होला, यसरी नै पुखराज भन्नुभयो भने सुन पसलमा बनाइदिन्छन्, लगाउन भनिदिनु होला है, लगाइदिनु होला छोरालाई। अनि हामीलाई राम्रै हेर्छन् बाबुले, राम्रै उन्नति प्रगति राम्रो छ, राम्रो छ, पक्का हेर्छन्, दोष निवारण गरिदिनुस्, धेरै राम्रो छ, बाबुले बा आमा सबैलाई हेर्छन्, अलिक थोरै केही अल्छी अल्छी स्वभावको चाहिँ बनाउँछ यसले, तर पनि ठिक छ, राम्रो छ। हजुर, अनि छोरीको हेराउँदा अहिले सोध्दा हुन्छ गुरु? आहा, फेरि कल गर्नु होला है, कुरा गर्न पाइराखौँ हजुरसँग, फेरि अर्को चोटि कल गर्नु होला, समय दिनुभयो, धन्यवाद। अमूल्य समय दिएर गइसक्नु भएको छ पाल्पा जस्तो लाग्यो हो।
वहीँबाट हुनुहुन्थ्यो, आफ्नो जिज्ञासा छोराको बारेमा राखेर जानुभएको छ माताजीले। के गर्ने हजुर, सन्तान भनेको यस्तो हो, सन्तानको जति चिन्ता, सन्तानको जति माया कसैको पनि हुँदैन। आफू मरे पनि आमा बुवालाई सन्तान बाँचिरहन् भन्ने लाग्छ, मेरा सन्तान कहिल्यै नमरुन् भन्ने लाग्छ। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्ते सीताराम हजुर। हजुर सीताराम, सीताराम गुरु। हजुर सीताराम हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म तेह्रथुमबाट। तेह्रथुमबाट, ओहो, वीरबहादुर लिम्बु जन्ममिति जन्ममिति भन्नुहोस् त वीरबहादुरजी। मेरो छोरोको हजुर 2080 साल। 2080 साल पुस 5 गते बेलुका राति 11:11 गुरु जन्म बिहिबारको राति शुक्रबार लाग्दो। हुन्छ हजुर, हुन्छ, राति 11:11 भन्नुभयो नि त? हजुर हजुर। तेह्रथुमै हो? तेह्रथुमै हो। हस्, बिहिबारको दिन जन्म देखायो हजुरको छोरा। शुक्ल पक्ष बिहिबारको दिन दशमी तिथि भेटाउनु भएको छ, रेवती नक्षत्रको चतुर्थ पाउमा जन्म भएको छ। हजुरको छोराको नारायणको नाम चीबाट आउँछ, चुचे चोला, विशेष गरेर मीन राशिको हुनुहुन्छ उहाँ है। अनि अन्त्यनाडी देवगणको हुनुहुन्छ, सिंह लग्नको हुनुहुन्छ। विशेष हजुरलाई छोराको बारेमा के जान्न मन छ? सानै छन्, अब भविष्यमा यसको पढाइ कस्तो छ, के छ भविष्यमा, अब होइन हजुर दोष छ सामान्य भविष्यमा पढाइ के छ, जागिरको के छ कसो, त्यो म हजुरलाई दुई तिनवटा कुरा भन्छु, यसलाई हजुरले मनदेखि स्वीकार पनि गर्नुहोला र मैले भनेको काम म विन्ती गर्छु गरिदिनु होला है। सर्वप्रथम त सिंह लग्नको हजुरको छोरो लग्नेश पञ्चम स्थान सन्तानको घरमा आएर बसेको छ, पछि केही सन्तानमा विलम्ब वा केही ढिलो हुनसक्छ, त्यो स्वाभाविक कुरा हो। तर आज प्रायःको चिन्ह देखिरहेको छु, पितृदोषकै चिन्ह आइरहेको छ। त्यो मध्येमा पनि भयङ्कर ठुलो पितृदोष हजुरको छोराको चिन्हमा देखेको छ भने मृत्यु स्थान अष्टम स्थान राहु र चन्द्रमाको युति चन्द्रग्रहणको दोषले कता कता ठुलो रोगग्रस्त योगहरू पनि निर्माण गरिदिन्छ भने जीवनमा ठुला ठुला सङ्कटहरू, स्वास्थ्यसँग सम्बन्धित अन्य कुराहरूमा ठुलो सङ्कट आइपर्न सक्छ भनेर पनि भन्छ। त्यो कारणले चन्द्रग्रहणको दोष, घरको पितृदोष र राहुको अष्टम, राहुको शान्ति चाँडोभन्दा चाँडो गरेर कालसर्पदोषको शान्ति गरिदिइहाल्नु होला, चाँडो गरिदिनु होला यति काम। यति गरिसकेपछिको खण्डमा तपाईँको छोराको चिनामा रुचक नामको योग बनेको छ मङ्गलको प्रभावले, सस नाम गरेको योग बनेको छ शनिको प्रभावले, केन्द्रमा मङ्गल र शनि स्वगृह स्वराशि छन् जसको प्रभावले अत्यन्तै राम्रो, माङ्गलिक भए तापनि माङ्गलिक दोष भङ्ग भएको छ। पछि गएर कुनै ज्योतिषी गुरुहरूले माङ्गलिक दोष छ, माङ्गलिक दोष नकटाई बिहे नगरिदिनु भन्नुभयो भने त्यो नगर्नु होला, माङ्गलिक दोष हजुरको छोराको कटाउनु पर्दैन। र यति दोष निवारण गरिदिनु भयो भने र मङ्गलबारको दिन हजुरको छोरालाई भेज राखिदिनुहोस्, माछा मासु खान नदिनुहोस्, शनिबारको दिन माछा मासु खान नदिनुहोस्, अहिलेदेखि त्यो नियम पालना गरिदिनुहोस्। मङ्गलबारको दिन हनुमानजीको पूजा गरेर उसलाई तिलक लगाइदिनुहोस्, अहिले जब उसले सक्ने हुन्छ उसलाई आफै गर्न लाउनुहोस्। शनिबारका दिन शनिदेवको पूजा गरेर तिलक लगाइदिनुहोस् उसलाई, त्यो र उसले सक्ने भएपछि उसलाई आफै गर्न लगाउनुहोस्, मैले बताएको दोष कटाउनुहोस्। तपाईँको छोरोले राजाको जस्तो जिन्दगी यति गरिदिनु भयो भने भविष्यमा बिताउनेछ। एउटा चाहिँ भविष्यवाणी गर्छु, तपाईँको छोरो कि राजा हुनेछ कि जिरोमा हुनेछ, बिचको जीवन चाहिँ तपाईँको छोरोले बिताउँदैन। हुन्छ हुन्छ गुरु, हुन्छ। त्यो अब मैले चाहिँ कालसर्पको सुख शान्ति गरिदिनु पर्यो, कालसर्पको पितृदोषको र चन्द्रग्रहण दोषको, यो तिनवटा दोषको शान्ति गर्नुहोला। हजुरको छोराको शुभ होस्, राम्रो हुनेछ, आशीर्वादका साथमा बिदा हुने अनुमति चाहन्छु। हुन्छ गुरु, हुन्छ, हस्, नमस्कार। तेह्रथुमबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। सजनवृन्द, तपाईँको भाग्य र भविष्यले जे भने तापनि कर्म गर्न नछोड्नुहोस्, सत्कर्म गरिरहनुहोस्, किनभने कर्म नै हो भाग्यको कड जड, र त्यसले नै तपाईँलाई सफलता पुर्याउँछ। समयको पाबन्दी छ, हेर्ने त धेरै मन थियो तर आजलाई भने अब हामीले लगभग बिदा माग्ने समय भइसकेको छ तपाईँहरूबाट। अर्को साता फेरि पनि यसै समयमा हजुरहरूको माझमा उपस्थित हुने नै छु, या समयको परिमार्जित भयो भने हजुरले न्युज देख्नु नै हुनेछ, पक्कै पनि उपस्थित हुने नै छु। फरक ढङ्गले, फरक किसिम, अझै रोचक तरिकाले कार्यक्रम लिएर हजुरहरूको माझमा आउनेछु। तबसम्मको लागि भने बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको समय शुभ बितोस्। नमस्कार, राधे श्याम सीताराम।
Oh.